So hello guys, welcome back to my channel. अनि आज चाहिँ डिफ्रेन्ट बाइकदेखि स्टार्ट गरिरहेको छु है. सो यता तोरीबारी छ मजाको. हामी चाहिँ आज 3 जना टेस्ट राइडमा आएको छ. सो मैले अहिले चलाएको चाहिँ 1290 सुपर एडभेन्चर हो है. सो भर्खर चलाएको. सो या आई निड टु गेट युज्ड टु इट. पहिला मैले त्योभन्दा अगाडि चाहिँ त्यो 890 चलाएको थियो, सुपर ड्युक. सुपर ड्युक के हो त्यो? 890 ड्युक 990 ड्युक हो. 990 ड्युक चलाएको थियो. त्यो पनि ठिकै लाग्यो, हल्का सानो जस्तो लाग्थ्यो त्यो. बट यो चाहिँ 1290 है. सो सुड बी फन. सो दिस इज 1290 सुपर एडभेन्चर गाइज. खतरा खा बाइक, नयाँ हो नि त यो बाइकहरू. डेन्जर डाइभ हान्छ त, त्यो पनि हान्न त. सही हो, रुट चाहिँ डेन्जर आछ है. हामी चाहिँ सही हो गाइस. यो चाहिँ 1290 है. सो मजाको ड्यास छ. यो त ठुलै ड्यास छ है. क्या मजाको इन्फर्मेसन चाहिँ राम्रोसँग ठ्याक्क क्लियर रहेछ कि यसको. हेर्न ठ्याक्क नट टु ओभरलोडेड, मजाको लाग्यो. सो यसमा चाहिँ भर जतिको फिचरहरू छ है. हिटर सिटदेखि लिएर सस्पेन्सनहरू चेन्ज गर्ने यताउति है. ओए कुद्यो यसको चाहिँ गियर भेटाउन कस्तो गाह्रो, कस्तो लुकेको रहेछ नि आजको त गियरको त्यो. आनन्द आउने यार यो एडभेन्चर बाइकहरू चलाउन त. क्या कम्फर्टेबल हुने क्या, मजाको. हिटेड सिट आउँछ, तातो चाक. दाइले सानो इन्फर्मेसन दिइहाल्नु भयो होइन. सो यो चाहिँ युजली केटिएमहरूको त अफ रोडमा डेन्जर राम्रो नाम छ नि त. सो यो चाहिँ एडभेन्चर एस भएको भएर यो चाहिँ स्ट्रिट भर्जन अफ रोड, तर मोर लाइक हुन्छ नि स्ट्रिटमा लिन भएको टाइपको बाइक रहेछ. सो या स्ट्रिटमा चाहिँ यसले राम्रो पर्फर्मेन्स दिइरहेछ सो फार. ओके दाइ. मा कस्तो नदेखे जस्तो हुने यार यो विन्डसिल्डले गर्दा क्या, कन्फ्युज हुने. ओहो बाटो त सही आछ है. हामी बाटो त सही मजाले. तर यो बाइक नि मलाई मन पर्यो यार दाइ. हजुर दाइ. क्या राम्रो रहेछ क्या, मजाले लिन हुन पनि क्या मजाले लिन हुन्छ यार दाइ. यस्तो मजाले लिन हुँदो रहेछ क्या दाइ. सो यो बाइक चाहिँ मलाई मन पर्यो. कस्तो कन्फिडेन्ट इन्सपायरिङ टाइपको अलिअलि आनन्द रहेछ क्या. सो आजको बाटो चाहिँ बब्बाल थियो है. यस्तो मजाले कुदायो एकछिन. सो रमाइलो भयो, डेन्जर रमाइलो एकछिन चाहिँ. त्यही हो क्या, त्यस्तै भइरहेछ अहिले. सो सङ्गम दाइले चाहिँ मेरो बाइक चलाइरहेछ नि त. दाइको स्पोर्ट बाइक छैन अहिले. सो दाइले चाहिँ त्यो इन्जोय गरिरहेछ. मसँग एडभेन्चर छैन, मैले एडभेन्चर इन्जोय गरिरहेको छु. शिव दाइको नेकेड इन्जोय गर्नुहोस्. डेन्जर मन पऱ्यो शिव दाइलाई चाहिँ यो नेकेड चाहिँ. तर दाइ यार यो चाहिँ यो बाइकमा त म त स्कटल्यान्ड त पुगिदिन्छु यार दाइ एकछिनमा. एउटा ब्रेक लिएर जाम भने नि म पुगिदिन्छु होला यार दाइ स्कटल्यान्ड यार. यस्तो मजा रहेछ यार यो बाइक त. सस्पेन्सन त्यस्तो फर्म छैन त, लुजै छ त. होइन लुजै छ दाइ. होइन ड्राइभ हानेछ दाइ. शिव ए ओके. अझ कम्फोर्टमा त झन् ऊ हुन्छ होला नि होइन, स्प्रिङ्गी.
ए ओके तर यो बाइक त सिफ्ट दाइको भन्दा त धेरै लचक लचक गर्छ यो बाइक एकदम कम्फर्टेबल रहेछ डाइभ पनि धेरै हुन्छ यसको धेरै डाइभ हान्ने जस्तो लाग्यो दियो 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 ओहो बाइकर्सहरू R7 एकैचोटि R7 सही हो सो बाइक चाहिँ जस मलाई राम्रो लाग्यो कम्फर्टेबल एकदम आनन्द आउने माथि बसेर चलाउँदा त आनन्द आउने क्या यार त्यो स्पोर्ट बाइकमा यस्तरी चलाइराखेको बानी त्यही त यत्रो ठुलो बाइक छ है यो डेन्जर ठुलो छ क्या साइजमा बट मैले चलाइरहेको छु मलाई सानो बाइक चला जस्तो फिल भइरहेको क्या अहिले यस्तो मजाको ब्यालेन्स छ यार यो बाइक अहिले चाहिँ हल्का ट्राफिकमा परिरहेको छ है नाइस एन्ड चिलै राइड भइरहेछ हाम्रो चाहिँ सङ्गम दाई पछाडि हुनुहुन्छ फायर ब्लेडमा अगाडि 990 छ ड्युक ब्रान्ड न्यू बाइकहरू सही भइरहेछ सही छ यार यो बाइक यार साँच्ची 1200cc चलाएको जस्तो फिलै भएन यार त्यो निम्बलनेसले गर्दा क्या एकदम निम्बल छ क्या सही हो फन भयो यार डेन्जर फन भयो सो हामीले चाहिँ अघि कुदायो होइन बाइक डेन्जर कुदायो सो अब चाहिँ बाइक साट्ने सो अनि अब चाहिँ आफ्नो बाइक चलाएर जाने होइन त्यहाँदेखि चाहिँ सो रमाइलो रहेछ यार यो बाइक त मलाई क्या मजा आयो यार यो बाइक त्यो नेकेड भन्दा त यो मलाई धेरै मजा आयो यार दाइ यो बाइक चाहिँ नेकेड भन्दा त मलाई यो मन पर्यो सो यो लुक एट दिस साइज अफ इट यस्तो ठुलो छ यो बाइक यार सो लुक एट द साइज है यति ठुलो छ नि त यसको साइज बट यसकोमा त चलाउने बेलामा यस्तो राम्रो फिल लाग्यो यार मलाई क्या मजाको ब्यालेन्स के यस्तो ठुलो अगाडि छ नि त हेभी एन्ड फ्रन्ट हेभी जस्तो देख्छ तर चलाउँदा त यो बाइक यस्तो मजाको रहेछ है यो बाइक सही राम्रो लाग्यो अनि यो बाइक पनि राम्रो छ दामी छ यो बाइक पनि यसको चाहिँ हल्का हाई स्पिडमा जाँदा चाहिँ हल्का ह्यान्डल गर्छ होइन नत्र चाहिँ यो बाइक पनि राम्रो छ यो बाइक पनि मैले चलाएको थियो सो यो बाइक पनि मजा आयो एकछिन चलाउन र चल्दै अब चाहिँ चल्दै अब चाहिँ यहाँदेखि जानुपर्छ हामी सो ब्याक टु माई ओन बाइक फेरि स्पोर्ट बाइक अनकम्फर्टेबल हुन्छ हामी सो आज चाहिँ 1290 सुपर एडभेन्चर पनि चलाइयो है एक्राको एडजस्ट छ त्यसमा एक्राको ना दाइ स्पोर्ट भनेको फेरि स्पोर्टै हो यार यस्तो मजा आउँछ यार फेरि भर्खर चढ्दा बित्तिकै एकछिनमै है यस्तो बाइकै ढल्किन खोज्छ नि त अनि मजा आउने क्या राम्रो वेदर अनि नयाँ बाइक चलाउन पाएपछि त अनि के चाहियो त्यहाँ भन्दा होइन त्यही त पर्फेक्ट विकेन्ड आज केटिएमको टेस्ट राइड थियो नि त सो हामी केटिएमको टेस्ट राइड गरेर आएको ठ्याक्क अहिले चाहिँ अब ब्याक टु आवर ओन बाइक होइन सो आज चाहिँ डेन्जर बाइक निस्केछ अघि झन् डेन्जर धेरै मान्छे थियो है किनभने आज वेदर राम्रो छ नि त आज चाहिँ बाइकहरू डेन्जर निस्केछ सो यो चाहिँ सुपर ड्युक यो अघि चलाएको बाइक यो 990 चलाएको थिएँ मैले यसमा चाहिँ रेकर्ड गरेन मैले होइन रेकर्ड गर्नु भएन सो यो पनि चलाएको थियो यसको पनि राम्रो छ डेन्जर पावर डेन्जर छ यो भयो अनि चाहिँ यो 890 भयो आज डेन्जर धेरै बाइक छ अनि सिपदाले चाहिँ सुपर ड्युक 1390 चलाउनु थियो यो नयाँवाला सो यो पनि बब्बा छ बाइक चाहिँ अनि त्यसपछि यो बाइक चलाएँ मा लुक एट दिस एक्राफोबिकको डबल एक्जस्ट है यति ठुलो बाइक छ तर चलाउँदा चाहिँ यस्तो मजाको फिल लाग्यो यार मलाई यार सो लुक एट यो गाडीको साइजको छ यार यो गाडी बट स्टिल राम्रो फिल भएको थियो यो बाइक चाहिँ सो अनि त्यही हो यहाँ चाहिँ होन्डा छ फायर ब्लेड एसपी हो है यो चाहिँ खतरा देखिरहेको छ यार यहाँदेखि सो दिस इज द फायर ब्लेड यहाँ होन्डाहरू छ सबै छ होइन सो यहाँ रमाइलो भयो डेन्जर रमाइलो भयो सो मजाको रुट थियो अनि हाम्रो बाइकहरू चाहिँ त्यहाँ छैन आज चाहिँ बाइक निस्किसकेको हुन्छ धेरै सो म केटिएममा गएर क्विक देखाइदिन्छु सो यो चाहिँ केटिएमको है आरसीहरू रहेछ आरसीहरूको चाहिँ मलाई त्यति लुक्स मन पर्दैन यो 125 हो नयाँवाला सो यहाँ चाहिँ खतरा बाइकहरू एडभेन्चर ठुल्ठुलो बाइकहरू
अनि अघि चलाएको बाइक चाहिँ हामीले यो 990 डेन्जर राम्रो छ यो बाइक अनि यो चाहिँ सुपर ड्युक भइहाल्यो 1390